एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 6 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 23 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यहाँहरूको सुविधाका लागि हामीले भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरेर सामाजिक सञ्जालमा समेत राख्ने गरेका छौं। सामाजिक सञ्जालमा तपाईले हाम्रो भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्नका लागि हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई समेटेर कार्यक्रम निर्माण गरेका छौं। वडा अध्यक्ष खड्ग पराजुलीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले कोरोना खोपको दोस्रो डोज लगाइएको लगायतको खोपको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली। वडा गतिविधिमा यहाँको एफएम प्लस द्वारा 6 नम्बर गतिविधि जनतासँग पुर्याइदिन सहयोग गर्नुहुने एफएम प्लसलाई धन्यवाद दिँदै, यो कोभिडको जुन भ्याक्सिन हामीले दोस्रो लड भनेर लगायौँ, उहाँहरूलाई पहिले अब उमेर हद जे जसरी भए पनि पहिलो डोज लगाउनेहरूलाई दोस्रो डोज सबैलाई नै लाउने गरी नै आएको हो। अब कति छुट्नु भएको पनि छ। दोस्रो डोजमा पनि 10-20 मानिसहरू छुटेको कुराहरू हामी कहाँ आइरहेको छ। अब कति छुटेकोलाई नगरपालिकामै बोलाएर पनि लगाइयो, त्यति हुँदा पनि छुटेको कुरा आइरहेछ। त्यसलाई कसरी सम्बोधन गर्ने हो, त्यो अब स्वास्थ्य शाखासँग बसेर छलफल गरेरै हामी उहाँहरूको पनि डोज पुरा गर्छौँ नै। त्यस पछाडि अब अहिले फेरि 18 वर्षदेखि माथि 44 वर्षसम्म भनेर अब नाम पहिलो पनि भ्याक्सिन नलगाउनेहरूलाई छुटेको छ अथवा उहाँले लाउनु नै भएको छैन भने उहाँहरूको पनि नाम सङ्कलन गरेर हामीले नगरपालिकामा हामीले पठाइसकेको अवस्था छ। दोस्रो यो पहिलो भ्याक्सिन नलाउनेहरूलाई हामी केही दिनभित्रमै लाउने कुराहरू छ। भ्याक्सिनबाट कोही पनि वञ्चित हुँदैन, सबैलाई हामी पुर्याएरै लाउँछौँ भन्ने सोच। कोरोना खोप सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने 1 महिना अघिको अविरल वर्षा हावाहुरीका कारणले पुगेको क्षति राहत वितरण लगायतको विषयमा केन्द्रित रहेर वडाले के गरिरहेको छ, के कस्तो पहल प्रयत्न गरिरहेको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष खड्ग पराजुली। कृषि कार्यक्रम अन्तर्गत मैले चाहिँ अब चैते धान रोप्ने किसानलाई भनेर 5 लाख रुपियाँ छुट्याएको छ वार्डबाट। अब त्यो भोलि हामी कसरी त्यसलाई वितरण गर्छौँ, अब कुन तरिकाले जान्छौँ भन्ने कुरा चाहिँ अहिले हामीले छलफल गरेका छैनौँ। भोलि हामी किसानहरू पनि बोलाउँछौँ।
अब हामी पनि बस्छौँ, टोल विकासको पनि साथीहरू राखेर अनि हामी छलफल गरेर यो छिटै अब त चैते जात्रा रोप्ने बेला पनि आयो, त्यसलाई पनि समिति बनाउनु पऱ्यो, पैसा निकाल्नु पऱ्यो, टाइम लाग्छ, सामान ल्याउनु पऱ्यो, के गर्ने हो। अब त्यसमा हामीले चाहिँ अब 10 कट्ठाभन्दा माथि रोप्नेलाई यति दिने भन्ने खालको कुरा चाहिँ छ। तर पनि अझै उहाँहरूलाई भोलि अब त्यतिले पुग्दैन कि अथवा के गर्न सकिन्छ त्यो छलफल गरेरै गर्ने हो। हामीले कृषिको लागि भनेर 5 लाख रुपियाँ पैसा राखेको छ। राष्ट्रिय जनगणनाको काम देशभरि सम्पन्न भएको छ। वडा नम्बर 6 मा पनि राष्ट्रिय जनगणनाको काम गणकहरूले घर घरमै पुगेर गरेका छन्। घर नम्बरिङको कामदेखि लिएर भएका समग्र कामको सन्दर्भमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष खड्ग पराजुली। अब अहिले पहिलो कुरा त उहाँहरू आउनुभयो हामीसँग, अब कार्यालयमा भेटेर हामी यसरी काम गर्न आएका हौँ भन्नुभयो। अब उहाँहरूले आफ्नो तरिकाले अब 3 जना जति साथीहरू हुनुहुन्थ्यो होला काम गर्ने, एक सबै एकैचोटि त आउनुभयो होइन। अनि अब आफ्नो टोल हुँदो रहेछ उहाँहरूको पनि। अनि सर हामी यो टोलमा छौँ, म यहाँ छु भन्दै उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्थ्यो। अब भेटेसम्म अब मैले पनि उहाँलाई भन्दा हामीले सर कसैलाई छुटाएका छैनौँ, केही पनि विवरण छुटेको छैन, त्यसमा तपाईँ पनि ढुक्क हुनुहोस्, हामी पनि ढुक्क छौँ नि भन्नुभएको छ। र हामी छुट्यौँ भन्ने पनि अहिलेसम्म सुन्न पाएको छैन। राष्ट्रिय जनगणनाको काम गणकहरूले घरसम्म पुगेर गरेको सन्दर्भ र वडाले त्यसका निमित्त संयोजनकारी भूमिका निर्वाह गरेको, वडावासीलाई जानकारी गराएको, सुसूचित गराउने काम गरेको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्र निर्माणको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि निर्वाचन स्थानीय तहदेखि सङ्घसम्मका निर्वाचनहरू हुने चरणमा रहेका छन्। त्यस कारणले गर्दा पनि मतदाता परिचय पत्रको अद्यावधिक गर्ने काम, राष्ट्रिय परिचय पत्र निर्माणको कामलाई पुनः अगाडि बढाइएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष खड्ग पराजुली। पहिलो कुरा त राष्ट्रिय परिचय पत्र अनि मतदाता परिचय पत्र अलिकति अगाडिदेखि नै अब नागरिकता बनाउने ठाउँमा अनि इलाका प्रशासन गौरीगणमा बनिरहेको छ। मेरो विचारमा त्यत्रो धेरै साथीहरू छुट्नु भएको छ जस्तो मलाई लागेको छैन। सबैलाई जो मानिस नागरिकता बनाउन आउनुहुन्छ उहाँको उमेर अब पुगेको पछाडि अब दिन त नपाउनु होला, तर परिचय पत्रमा पनि गरेर फोटो खिचेर आउनुहोस् भन्दा खिचेका छौँ पनि भन्नुभएको छ। अब अलिकति साथीहरू कोही विदेश बसेको कारणले, कोही भर्खर आउनु भएको छ, कोही बसाइसकेर आउनुभएको कारणले सर हाम्रो त यहाँबाट छैन के गर्ने भन्नुहुन्थ्यो। तपाईँहरूले बसाइसराई लिएर त्यहीँ जाने, इलाका प्रशासनमा जाने, बनाउने भनेर मैले धेरै अगाडिदेखि पनि भनिदिएको छु। अब छुट्नु भएको रहेछ भने पनि अब अहिले अब फेरि पनि नगरपालिकामा आउँदैछ टोली, त्यतिखेर हामी उहाँहरूलाई ल्याएर मतदाता परिचय पत्रमा हामी फोटो खिचाउने छौँ, उहाँहरूलाई त नाम समावेश गर्नेछौँ। त्यसमा अब हामी पनि लागि परेर उहाँहरूको अधिकारलाई हामी जानकारी गराएरै काम गराउँछौँ। मेरो विचारमा त्यत्रो नछुट्नु पर्ने भन्ने नि हो अहिलेसम्म, तर धेरै हुनुहुन्न होला, केही भएर कोही विदेशबाट आउनुभएको, कोही केही भएको त्यस्तै कारणले रहनुभयो भने 10-20 साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यो काम हामी अब यही पुसमा हुन्छ हाम्रो, त्यतिखेर पनि उहाँहरूलाई हामी जानकारी गराएर सूचना प्रवाह गरेर हामी उहाँहरूलाई मतदाता परिचय पत्रमा नाम समावेश गर्न लगाउँछौँ। राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने।
पर्याप्त मात्रामा पोसिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने। FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना खोपको दोस्रो डोज प्रदान गरिएको विषय, अविरल वर्षा क्षति राहतको विषयको जानकारी, राष्ट्रिय जनगणना विषयको जानकारी, त्यसै गरी राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र निर्माण सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। कार्यक्रमको दोस्रो खण्डमा अब भने योजना सम्झौताका विषयमा केही जानकारी गराउने बेला भएको छ। यसअघिका कार्यक्रममा पनि हामीले योजना सम्झौताका विषयमा जानकारी गराएका थियौं। पछिल्लो अवस्था के छ त? अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली। पहिलो कुरा त यसमा सम्झौता भन्दा पनि उपभोक्ता समिति बनाउनु पर्यो। अब हामीले लगभग धेरै उपभोक्ता समिति बनाइसकेका छौँ। अब 5-6 वटा जस्तो अघि पनि हेरेको थिएँ मैले, 6 देखि 7 वटा हाम्रो उपभोक्ता समिति बन्न बाँकी छ। अब उहाँहरूलाई पनि केही दिनभित्रमै अब हामी सूचना प्रवाह गरेरै समिति बनाएर अनि हामी उपभोक्ता बनाइसक्छौँ। र बनेका साथीहरू जो उपभोक्ता समिति बनिसक्नु भएको छ, सम्झौताको तयारीमा उहाँहरू नगरपालिका आइरहनु भएको छ। अब त्यसमा कुनै ढिलासिस्ती हुँदैन। वडा अध्यक्षज्यूले वडामा पछिल्लो समयमा योजनाहरूको सम्झौताको, त्यसै गरी योजना कार्यान्वयनको अवस्थाको विषयमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले दामुना बजारदेखि रतुवा खोला छेउसम्मको क्षेत्र, टिकाडाँगी क्षेत्रको विषयमा जानकारी प्रस्तुत गरेका छौं। वडा अध्यक्ष खड्ग पराजुलीले यसपालि छनौट गरिएको क्षेत्रको बारेमा जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली। टोल परिचयमा योभन्दा अगाडि मैले दामुना बजारको दिएको थिएँ। योपल्ट मैले पुरानो कोबराको 9 नम्बर वार्ड, अहिले गौरादह 6 नै भयो। त्यहाँनेरि दामुना बजारदेखि पश्चिम रत्वा खोलाको डिलमा अवस्थित टिल्लाडाँगी भन्ने ठाउँ छ। त्यहाँ एकै थरीको मानिसहरूको बसोबास छ, शर्मा जातिहरू बस्नुहुन्छ। त्यो टोलमा चाहिँ अब त्यो पुरानो 9मा चाहिँ भनेपछि अलिकति अरूतिरपट्टि आएर ताजपुरीहरू पनि बस्नु भएको छ। एक घर अब कार्की थरको पनि हुनुहुन्छ। नभए समग्रमा टिल्लाडाँगी भनेपछि शर्मा जाति नै बुझिन्छ। अब त्यहाँको साथीहरूको आय आर्जन भनेको त्यो हातको सिपाही हो। उहाँहरू चाहिँ काठको काम गर्नुहुन्छ, मिस्त्री हो। धेरै थोरै साथीहरू मात्रै खेतीपाती गर्नुहुन्छ। धेरै चाहिँ अब काठकै काम गर्ने अथवा घर बनाउने काम गर्ने, मिस्त्रीको काम गरेर आफ्नो जिन्दगी चलाइरहनु भएको छ। अब खोलाको डिल भएको कारणले खोलाले चाहिँ केही गर्छ कि भन्ने पनि अब हामीलाई डर चाहिँ छ। तर पनि अब अहिलेसम्म अब हामीले जान्दा त्यहाँसम्म त्यो बस्तीमा चाहिँ खोलो उठेको छैन, पानीले केही असर गरेको छैन। पर्तिरबाट बगेर चाहिँ गइरहेको छ। तर उहाँहरू अहिले मैले जान्दादेखि त्यो टोल त्यहीँ थियो, अहिले पनि छ। र त्यो एक जातिको टोल, एक प्रकारको उहाँहरू भाइचाराको दृष्टिकोणले पनि बस्नु भएको छ। अब त्यहाँ पहिले त त्यति शिक्षा पनि थिएन उहाँहरूसँग। अहिले त त्यहाँको बच्चाहरू पनि सबै पढिरहनु भएको छ। धेरै भाइ बहिनीहरू +2 पढ्न गएको पनि म देख्छु। अनि अहिले पढाइमा पनि उहाँहरू अगाडि नै हुनुहुन्छ। बिजुली बत्ती त 6 नम्बर वार्डभरि सबैतिर घरमा चाहिँ पुगेकै छ। अब खेतीयोग्य जमिनमा पुर्याउन सकिएको छैन। खानेपानी अब ट्युबवेलकै भर हो, खानेपानी भनेर छैन। अब छैन भन्दा अहिले बन्दै छ। अब कति वर्ष लाग्छ बन्न, एकैचोटि हुँदो रहेनछ। त्यो खानेपानी बनिसके पछाडि सुविधा उहाँहरूले पाउनुहुन्छ, हामी सबैले पाउँछौँ, मैले पनि पाउँछु। तर अहिले चाहिँ सबै हामी ट्युबवेलकै भरमा भर भरेका छौँ। गौरादह नगरपालिका वडा नम्बर 6 को दामुना बजारदेखि पश्चिम रतुवा खोला छेउसम्मको क्षेत्रलाई समेटेर तयार गरिएको टिकाडाँगी क्षेत्रको जानकारी यहाँहरूले प्राप्त गरिहाल्नुभयो। कार्यक्रममा अब भने हामी अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा वडा अध्यक्षज्यूले कोरोनाको अर्को लहर
फैलिन सुरु भएको भन्दै सुरक्षित रहन आह्वान गर्नुभएको छ। सँगसँगै राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र लगायतका महत्त्वपूर्ण परिचय पत्रहरू निर्माणको क्रम सुरु भएको भन्दै ती परिचय पत्रहरू बनाउनका निमित्त वडावासीलाई आग्रह समेत गर्नुभएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा वडावासीलाई आह्वान आग्रह गर्दै हुनुहुन्छ गौरादह 6 का वडा अध्यक्ष खड्ग पराजुली। अब कोरोनाले त 2 वर्ष 3 वर्ष हामीलाई परिचय दिइसक्यो। अब अहिले त गयो होला भन्ने थियो, अहिले पनि आउँदैछ, सुनिँदैछ समाचारमा। अब बस्ने उपाय भनेको त सामाजिक दूरी नै हो रहेछ पहिलो कुरा हैन। अब अलिकति सामाजिक दूरी कायमै गरौँ। हिजो जसरी हामी बसेका थियौँ त्यसरी नै हिजो जसरी हामीले त्यसलाई परास्त गऱ्यौँ, अहिले पनि त्यसरी नै गरौँ। अब अहिले अलिकति भिडभाड बढेको अवस्था चाहिँ छ। उहाँहरूलाई अबका कार्यक्रमहरू हैन, घरियासी कार्यक्रमहरू हुन्छन्, विवाह वर्तमान पुराणहरू हुन्छन्, त्यसलाई सकेसम्म थोरै समूहमा पारिवारिक तरिकाले नै मनाउँ भन्ने मेरो सल्लाह सुझाव हो। अब कुन खालको यो कसरी आउँछ त्यो त देखेको छैनौँ हामीले, तर पनि अब रोग भनेपछि त अब डरलाग्दै नै होला। अब अहिले बिहान पनि हामीले विषयमा हाम्रो प्रहरी चौकीमा बसेर छलफल गऱ्यौँ, मास्क वितरण गर्ने अनि अब माइकिङ गर्ने भन्ने कुराहरू आज हाम्रो भएको छ। सबैभन्दा पहिलो कुरा त आफ्नो अब सुरक्षा आफै गर्नुपर्छ। बारी हो भने बारी हो भने मात्रै तुलफुल खान पाइन्छ भन्ने एउटा उखान छ। अब पहिलो कुरा त आफै बारी हौँ भन्ने नै कुरा हो मेरो, त्यो उखानलाई हामीले फलो गरौँ। अब केही समय अझै पनि लकडाउन हुने अवस्था पुग्यो कि भन्ने अवस्थामा पनि अब छौँ नै भन्नुपर्छ। देश विदेशहरूले अब लकडाउनको अवस्था ल्याइसकेका छन्। नेपालमा पनि भित्रिएको छ, अनि छिमेकी राष्ट्र भारतमा पनि भित्रियो भने पछाडि अब हामीसँग भारतसँग त खुल्ला नाका हो। अब यो नाकालाई कसरी हामीले बन्द गर्न सक्छौँ? हिजोकै जस्तो गरेर केही समय अझै अब हामीले गऱ्यौँ तपाईँ हामी आफ्नो ठाउँमा लाग्यौँ भने हामी यसलाई पनि जित्न चाहिँ सक्छौँ। तर अब दूरी चाहिँ कायम गर्नैपर्छ। त्यसको लागि वडावासीहरूलाई हामी आजैदेखि अब आज त नभन्नु, आज निर्णय गरेका छ, भोलि या पछिसम्म माइकिङको काम हुन्छ, मास्क वितरणको काम हुन्छ। हिजो जसरी हामीले लकडाउनको बेलामा सेवा दिएका थियौँ त्यही थ्योरी पनि हामी अप्नाउन पर्छ कि भन्ने सोचमा पनि हामी छौँ। तर पनि जनताले दुःख चाहिँ हामी दिँदैनौँ, काम त हामी जसरी पनि उहाँहरूको निकाल्छौँ। तर पनि दूरी चाहिँ कायम गरौँ। एकपल्ट फेरि योसँग भिडौँ भन्ने मेरो जनतासँग, वडावासीसँग, गौरदवासीसँग सबैसँग मेरो यो अनुरोध। यहाँको कार्यक्रम मार्फत, यही कार्यक्रम मार्फत उहाँहरूलाई यो सूचना म भन्न चाहन्छु। र अन्तमा एकचोटि फेरि पनि कोही छुट्नुभएको छ भने मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्रमा अब अहिले त त्यहीँ गौरीगञ्ज इलाकामा पनि बनाइदिइरहेको छ, भोलि नगरपालिका पनि आउँछ। त्यतिखेर तपाईँहरू कोही नछुटिकन त्यो काम गरिदिनुहोस्, त्यसमा आफ्नो अधिकार प्रयोग गरिदिनुहोस् र हामीलाई पनि सफल बनाइदिनुहोस् भन्न चाहन्छु। वडा अध्यक्षज्यूले कोरोनाबाट बच्न गर्नुभएको आह्वान, त्यसैगरी परिचय पत्रहरू बनाउनका निमित्त गर्नुभएको आग्रहसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। आजको कार्यक्रममा तपाईले कोरोना खोपको दोस्रो डोज प्रदान गरिएको विषय, वर्षा, क्षति राहत वितरण लगायतको विषयको जानकारी, राष्ट्रिय जनगणनाको विषयको जानकारी, त्यसैगरी राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र निर्माण गर्ने सम्बन्धी कामको जानकारीको विषयमा कार्यक्रमको पूर्वार्धमा जानकारी प्राप्त गर्नुभयो। कार्यक्रमको दोस्रो खण्डमा हामीले योजना, सम्झौता, कार्यान्वयन लगायतको अवस्थाको विषयमा जानकारी, त्यसैगरी दामुना बजारदेखि रतुवा खोला छेउसम्मको टीकाडाँगी क्षेत्रको विषयको जानकारी प्रस्तुत गर्यौं। कोरोनाबाट बच्नका निमित्त वडा अध्यक्षज्यूले गर्नुभएको आह्वान, त्यसैगरी राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र बनाउने कामको सन्दर्भमा वडा अध्यक्षज्यूले गर्नुभएको आह्वान र आग्रह पनि प्रस्तुत गर्यौं। तपाईलाई यो मङ्सिर महिनाको गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै
रेडियो सुनिरहनका निमित्त तपाईहरू सामु आग्रह गर्दै आजको कार्यक्रममा वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनुहुने वडा अध्यक्षज्यूप्रति धन्यवाद व्यक्त गर्दै म युवराज भट्टराई अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।